connected. आयोजना हुने पेरिस फोरममा भाग लिन र सो पश्चात जर्मनी र इटालीको भ्रमण गते सो बाँके जिल्ला भनिने योगराज ढकाललाई जिल्ला कारागार कारणले नेपालगञ्ज चलान गरेको छ। रिगललाई अदालत आदेशको 12 वर्ष 11.5 दिन जानकारी प्रहरीले एक जिल्ला प्रहरी अदालतमा आएको हो। कोशी नदीमा सशस्त्र प्रहरीको आज उदयपुर तर्फ जाने क्रममा पानी जहाज दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटना परेर विराटनगरका प्रहरीको मोटरगाडी भएका छन्। 13 जना उद्धार गरिएको छ। सशस्त्र प्रहरीको उद्धार गरिरहेको छ। घाइते विज्ञान प्रतिष्ठान धरान लगिएको जिल्ला सुनसरीका डीएसपी नवीन कृष्ण भण्डारीले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समिति र संसदीय दलको बैठक गर्न लागेको छ। 22 र 23 कार्तिकमा मधेसमा बैठक गर्न लागेको सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी गराएका छन्। पार्टीका आन्तरिक गतिविधि तथा बैठकहरू केन्द्रीय राजधानी केन्द्रित हुँदै आएकाले विगतको निरन्तरता हटाउन काठमाडौँ बाहिर बैठक गर्न लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। बैठकमा पार्टीको कार्यदिशा र महाधिवेशनका विषयमा पनि छलफल हुने सहमहामन्त्री बुर्लाकोटीले बताएका छन्। उत्तरी इरानमा आज एक लागु औषध पुनर्स्थापना केन्द्रमा भएको आगलागीमा कम्तीमा 27 जनाको ज्यान गएको त्यहाँको न्यायपालिकाले जनाएको छ। लङ्गारुडमा लागु औषध पुनर्स्थापना केन्द्रमा आगो लाग्दा 27 जनाको ज्यान गएको र 12 जनालाई अस्पताल पुर्याइएको बताइएको छ। आगलागीको कारण तत्काल थाहा नभए पनि सादेगीले अनुसन्धान जारी रहेको बताएको छ। केन्द्रमा 40 जनासम्म अटाउन सक्ने मिजानले उल्लेख गरेको छ। र युएईलाई हराउँदै नेपाल आउँदो वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपमा छनौट भएको छ। आज मूलपानी क्रिकेट मैदानमा भएको आइसिसी टी20 विश्वकप एसिया क्षेत्र छनौटको सेमिफाइनल खेलमा नेपालले युएईलाई 8 विकेटले हरायो। नेपाल 10 वर्षपछि टी20 विश्वकपमा छनौट भएको हो। यसअघि नेपालले सन् 2014 पहिलो पटक टी20 विश्वकप खेले पनि त्यसपछि छनौट हुन सकेको थिएन। अब नेपालले टी20 विश्वकप एसिया क्षेत्र छनौटको फाइनल खेलमा पर्सि आइतबार ओमानसँग किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा खेल्नेछ। फाइनल खेल बिहान 11 बजे सुरु हुनेछ। हवस् त संक्षिप्त खबर सकियो। खबरबाट म प्रस्तोता निशान खत्री बिदा हुन्छु। एरिना टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते। अब सबै कनेक्टेड।